माननीय श्री दुर्गा पौडेल, समय 5 मिनट। यसपछि माननीय श्री भानुभक्त ढकाल, सम्मान्य सभामुख महोदय, मान्य अर्थमन्त्रीज्यूले 79-80 को लागि पेश गरेको बजेटमाथि केही टिप्पणी गर्न चाहन्छु। बजेटमा सकारात्मक महत्त्वका कैयन कार्यक्रमहरू समावेश गरिएका छन्। तिनीहरूलाई कार्यान्वयन गरेमा देशमा दिगो विकास हुन सक्ने आशा गर्न सकिन्छ। तर गत वर्षहरूमा बजेटका धेरैजसो कार्यक्रमहरू कार्यान्वयन हुन सकेका छैनन्। आगामी वर्षमा त्यस्तो नहोस् भन्नको निम्ति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालको संविधानले समाजवाद उन्मुख राज्यको निर्माण गर्ने व्यवस्था गर्ने कुरामा जोड दिएको छ, तर बजेटलाई समग्र रूपमा अध्ययन गर्दा त्यो दिशामा कुनै ठोस कार्यक्रम नल्याएको देखिन्छ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको लागि कृषि र उद्योगका दुवै क्षेत्रहरूमा यथास्थितिवादभन्दा माथि उठेर समाजवादी दिशामा केही ठोस कदमहरू चाल्नुपर्ने आवश्यकता देखिन्छ। त्यो आउन सकेको पाइएन। कृषिको क्षेत्रमा उत्पादन बढाउने कुरामा जोड दिएको छ, त्यो स्वागतयोग्य कुरा हो। तर जमिन माथिको सामन्ती स्वामित्वलाई समाप्त नगरिकन तथा हदभन्दा बढी जमिनहरूलाई बिना मुआब्जा अतिक्रमण गरी भूमिहीन किसानहरूलाई वितरण नगरिकन त्यो अहिलेको भूमिको संरचना परिवर्तन गर्नु सम्भव देखिँदैन। त्यसो नगरिकन कृषि उत्पादनको वृद्धि सम्भव छैन। औद्योगिक विकास नभइकन देशको विकास सम्भव छैन। औद्योगिक विकासका लागि सर्वप्रथम स्वदेशी उद्योगहरूलाई विदेशी पुँजी र विदेशी उत्पादनको प्रतियोगिताको विरुद्ध संरक्षण गर्नुपर्ने आवश्यकता छ। दोस्रो, देशमा बढ्दो दलाल पुँजी माथिको नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। यी दुवै कुराहरूप्रति हामीले सरकारको विशेष ध्यान आकर्षित गर्न चाहन्छौँ। देशको आर्थिक विकासको लागि विदेशी सहयोग वा ऋण लिनुपर्ने आवश्यकतालाई हामीले स्वीकार गर्छौँ, तर त्यसो गर्दा देशको स्वतन्त्रता, स्वाभिमान, राष्ट्रिय अर्थतन्त्र र वृहत राष्ट्रिय हितमा आँच नआउने कुरामा हामीले ध्यान दिनुपर्दछ। तर एमसिसीबाट देशको राष्ट्रियता, असंलग्न परराष्ट्र नीति र वृहत राष्ट्रिय हितमा समेत गम्भीर आँच पुग्ने भएकाले हामीले त्यसलाई खारेज गरेर जानुपर्ने आवश्यकतामा जोड दिन्छौँ। अन्यथा त्यसका दूरगामी दुष्परिणामहरू हुनेछन्। हामीले संहिता र त्यसको प्रादेशिक संरचनालाई खारेज गर्नुपर्छ भन्दै आएका छौँ र त्यसमा जोड दिँदै आइरहेका छौँ। अहिले पनि त्यसमा हामीले जोड दिन्छौँ। संहिता वा त्यसको प्रादेशिक संरचनामा खर्च हुने ठुलो धनराशि देशका लागि अनावश्यक बोझ हो। संहिताबाट जातीय र क्षेत्रीय विग्रह बढ्नुका साथै देशमाथि अनावश्यक आर्थिक बोझ पनि बढ्दै गइरहेको छ। त्यसले गर्दा एकातिर देशको विकास कुण्ठित हुने गरेको छ भने अर्कातिर स्थानीय निकायहरूमा जाने बजेटहरू पनि कुण्ठित हुने गरेका छन्, त्यो कम हुँदै गइरहेका छन्। त्यसकारण हामीले संहिताको सम्पूर्ण संरचनालाई खारेज गरेर जानुपर्छ भन्ने कुरामा त्यो आवश्यकतामाथि जोड दिन चाहन्छौँ। महिलाहरूमाथिको बढ्दो बलात्कार र हिंसाहरूलाई हामीले अत्यन्त गम्भीर रूपमा लिएका छौँ। त्यस प्रकारका कारबाहीहरूलाई छिटो टुङ्गाउनका लागि पारिवारिक वा फास्ट ट्र्याकको अदालत गठन गर्नुपर्ने आवश्यकतामा जोड दिन्छौँ। त्यसको निम्ति बजेट विनियोजन गरेर जानुपर्छ भन्ने हाम्रो जोड छ। एकपल्ट बलात्कृत भएपछि कुनै महिलाको सम्पूर्ण जीवन बर्बाद हुन्छ। त्यसकारण बलात्कृत महिलाहरूको सम्पूर्ण जिम्मा राज्यले लिनुपर्छ र उनीहरूको तत्कालीन क्षतिपूर्ति र जीवन निर्वाहको व्यवस्था गर्ने दायित्व समेत सरकारको हुनुपर्दछ। त्यसप्रति पनि यो बजेटले ध्यान दियोस् भन्न चाहन्छौँ। अपाङ्गता भएका व्यक्तिहरूको हक र सुविधाको रक्षा र उनीहरूलाई सम्मानित जीवन बाँच्न दिनका लागि संयुक्त राष्ट्र सङ्घको अपाङ्गता सम्बन्धी महासन्धि अनुसार कानुन बनाएर त्यस अनुसार प्रभावकारी कदम उठाउन सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसतिर यो बजेट लक्षित होस् भन्न चाहन्छौँ। नीति र कार्यक्रममा विदेशमा भएका नेपालीहरूलाई निर्वाचनमा सहभागी बनाउने कुरा उल्लेख गरिएको थियो, तर अहिले बजेटमा त्यस प्रकारको कुनै बजेट विनियोजन गरेको अवस्था छैन। त्यसप्रति हामीले सरकारको गम्भीर ध्यान जाओस् र त्यसप्रति बजेट विनियोजन होस् भन्न चाहन्छौँ।
बजेटमा विदेशीहरूलाई अपार्टमेन्ट किन्न दिने छुट दिएको छ। विदेशीहरूलाई त्यसरी छुट दिन हुँदैन, त्यसप्रति सरकार गम्भीर हुन जरुरी छ। जमिनमा बढ्दो प्लटिङका कारणले कृषियोग्य जमिन झन सङ्कुचित हुँदै गइरहेको छ। त्यसकारण प्लटिङलाई पूर्ण रूपले कडाइपूर्वक रोक्न जरुरी छ। परराष्ट्र नीतिको मुख्य उद्देश्य राष्ट्रियता र राष्ट्रिय हितको रक्षा नै हुनुपर्छ। तर कालापानी समेत क्षेत्रमा भएको भारतीय कब्जालाई हटाउन बजेटमा कुनै खास कार्यक्रम ल्याइएको छैन। यसबारे तत्काल प्रभावकारी कदम उठाउनको लागि हामीले सरकारसित माग गर्दछौँ। बजेटमा सामान्य खर्चको तुलनामा पुँजीगत खर्च धेरै कम राखिएको छ। गत सालको अनुभवमाथि विचार गर्दा त्यो पनि पुरै खर्च हुने देखिँदैन। त्यो अवस्थामा देशको दिगो विकास हुन मुस्किल पर्नेछ। देशमा दिगो विकासका लागि भ्रष्टाचारलाई समाप्त गरेर सुशासन कायम गर्नुपर्ने आवश्यकता विशेष जोड दिनुपर्ने र त्यस सम्बन्धी सरकारको विशेष ध्यान जानुपर्ने र बजेट पनि त्यो कार्यक्रमप्रति लक्षित हुनुपर्ने जरुरी देखिन्छ। विशेष आर्थिक क्षेत्रहरूको निर्माणका लागि एकातिर मजदुरहरूको अधिकारहरूको कटौती हुने र अर्कातिर दलाल पुँजीको प्रभुत्व बढ्दै जाने भएकाले विशेष क्षेत्रको योजनालाई पुरै खारेज गरेर जानुपर्छ भन्ने हाम्रो जोड छ। देशमा बढेको महँगी र मजदुरहरूको जीवनको अवस्थामाथि ध्यान दिँदै मजदुरहरूको न्यूनतम दर निश्चित गर्न र त्यो नीतिलाई प्रभावकारी प्रकारले कार्यान्वयन गर्नुपर्ने विषयमा सरकारको गम्भीर ध्यान जाओस् भन्न हामीले चाहन्छौँ। उत्पीडित महिलाहरूलाई सहयोग र संरक्षणको लागि महिला सहायता कोष निर्माण गरेर सरकारले त्यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामीले जोड दिन्छौँ। समय सकियो। अन्तमा बजेटका सबै सकारात्मक नीति र कार्यक्रमहरूलाई प्रभावकारी तरिकाले लागू गर्न सम्मानित सदनद्वारा हामीले यो सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।